कोरियन हिरोइन आउनु भएको छ मलाई भेट्नलाई उहाँको ठुलो क्रस रे म अनि अंगुरहरु पनि ल्याइदिनु भएको छ उहाँले अनि यो टी-शर्ट पनि किनेर ल्याइदिनु भयो हेलो एभ्रीबडी वेलकम टु माई न्यू भिडियो म चाहिँ अहिले रेस्टमा छु अनि एउटा कोरियन हिरोइन आउनु भएको छ मलाई भेट्नलाई उहाँको ठुलो क्रस रे म अनि अङ्गुरहरू पनि ल्याइदिनु भएको छ उहाँले अनि यो टी सर्ट पनि किनेर ल्याइदिनु भयो अनि हजुर ल्याइदिने बित्तिकै के ए अँ फेर कति किन्नुभयो सर साथै यो म चाहिँ अस्ति युएस घुम्न गएको थिएँ युएस घुम्न जाँदाखेरि युएस चाहिँ होइन धरानको पुरानो बजार कहाँ थ्याङ्क यू सो मच यो टी सर्टको लागि तपाईँलाई बिरामी पनि हुनु यो के खानु पनि पाउनु अङ्गुरहरू हेर्नुहोस् यस्तो अङ्गुरहरू पनि ल्याएर आउनु भएको छ चाँडै रिकभर होस् भनेर है मेरो प्यारो दादा अनि उहाँको चाहिँ म ठुलो क्रस हो खासमा भन्यो भने तर उहाँले अब साइनो चाहिँ दादा दादा लाउनुहुन्छ खोइ थाहा छैन किन हो के हो मलाई त्यति जानकारी भएन एकचोटि लेफ्टले भयो नि हक गर नि त त्यो म थम्बनेलमा राख्छु ओठ चुच्चा भन त्यो चाहिँ मलाई पनि राख्नु डर लाग्यो एनिवेज के होइन त्यस्तो अनाथ नदिनु हुँदा हुन्छ किनकि हामी एज अ दाई बहिनी होइन एकदमै राम्रो अनि सर चाहिँ एकदमै अब अहिले बिरामी हुनुभएर चाहिँ हामी भेट्न आएको चाँडै रिकभरी होस् भनेर यसो कालो सालो अङ्गुरहरू होइन अनि विश्व दाईको अब फ्यानहरू फेरि बिच खेलाखेरि बहिनीलाई के के जेपाती भन्नुभएर डरायो नि कति कुराकानीको क्रम जारी छ हाम्रो कोरियन एक्ट्रेस रेखा लिम्बुजी आउनु भएको छ साराङ्गी हो भनिसक्नुभयो 10 चोटि जति अनि दाईको फोन पनि सेम मेरो यस्तै हो खै कुन फोन हो र मेरो जति राम्रो छैन तपाईँको त होइन तपाईँको सेम हो तपाईँको मेरो वाइट वाइट हो तपाईँले आफैले त किन्नु भएको होइन पक्कै पनि मेरो भेराले गिफ्ट दिनुभएको म चाहिँ किन्नु सक्दिनँ र कस्तो हुनुहुन्छ जिस्काको तपाईँ व्यवसायी होस् किनिहाल्नु यो चाहिँ मेरो भेराले गिफ्ट दिनुभएको सेम दाई कस्तो रहेछ तपाईँको पनि त वाइट वाइट है 256 होइन तपाईँको पनि हो मेरो पनि 256 अनि यो सुन पनि आफै किनेको यो सुन यो सुन आधी चाहिँ मम्मीले दिनुभएको आधी चाहिँ मैले जोडेर अनि ठुलो बनाएको अनि त्यो औँलामा लगाएको यो औँलाको यो औँलाको यताको मुनिको चाहिँ मम्मीले किनिदिनु भएको अनि यो चाहिँ हामीले यो चाहिँ दिदी र मैले उमा किनेर के भन्छ तिहारको हुन्छ नि सुन जोड्ने दिन के अरे धनतेरस धनतेरस यो चाहिँ फेरि सबै गीत चाहिँ यो चाहिँ युकेबाट काकाले ल्याइदिनु भएको माइकल कोर्सको चल्दैन घडी फेरि पठाइदिनुहुन्छ फेरि पठाइदिनुहुन्छ यतापट्टि हाम्रो कुनामा मिना दिदी हुनुहुन्छ यता दाई र भाउजू जोडी कलेज टाइपको घरै राम्रो बनाउनु भएको छ माथि पनि बस्न मिल्छ माथि पनि कोठा छ माथि स्विमिङ पुल एउटा किचन अनि एउटा ब्याडमिन्टन बनाउने भने क्या अब पछि अनि मेरो रोगको बारेमा तपाईँले केही सोध्नै भएन त अपरेसन मैले सोधेको त नि अघि आएर तपाईँलाई गयो भने हामी चाहिँ होइन मैले शकुन्तीलाई सोधेको कि होइन अप्ठ्यारो ठाउँमा चाहिँ नभन्नु भन्नुभयो कि ला अब के ठाउँ
सभ्य भाषामा भन्दा हुन्छ जे भन्दा नि हुन्छ मलद्वार भन्दा हुन्छ मलद्वार त्यो चाहिँ के भएर हुन्छ सर कति खै मलाई पनि थाहा छैन त्यो चाहिँ तपाईको त्यो पहिला के भन्छ यत्रो गिर्खा जस्तो हालेको गिर्खा भन्दा नि यस्तै थियो का मासु पलाको हो त्यो त मासु पलाको हैन भित्र गिर्खा जस्तो थियो अनि त्यसलाई चाहिँ पिपर लगाउँथे अनि त्यसलाई काटेर यत्रो दुलो बनाएको अहिले दुईटा दुलो छ मेरो त्यहाँ मैले हिजो आफैले मोबाइलले भिडियो खिचेको यस्तो डर लाग्दो नि हो अनि अघि डक्टर साहबलाई फोन गरेँ यति ठुलो दुलो चाहिँ किन खिच्नु के अरे काट्नु भएको डक्टर साहब भनेको अनि होइन त्यो फेरि पिप नजमाओस् अनि फेरि राम्रो होस् भनेर चाहिँ त्यो ठुलो दुलो बनाएको हो त्यसपछि बल्झिँदैन कस्तो डर लाग्छ म आफै तर्सेको नि त्यो दुलोले रिजन चाहिँ मलाई सोधेको छैन खर्च त अब खास त 1,00,000 जति खर्च भयो तर डक्टर साहबले डिस्काउन्ट गरेर धेरै डिस्काउन्ट गरिदिनु भयो मिलाइदिनु भयो मेरै साथी हो डक्टर विमर्श लिम्बू त्यही भएर त्यहाँ गर्नुभयो होला डिस्काउन्ट टी सर्ट चाहिँ राम्रो ल्याइदिनु भएछ तपाईँ मलाई हाफ प्यान्ट पनि ल्याइदिनु नि एउटा हाफ प्यान्ट हाफ प्यान्ट लगाइरहनु भएको छ तर रेखाले अहिलेसम्म मलाई गिफ्ट केही दिएकै थिएन हो अब भर्खर कमाउँदैछु नि त हो सर तपाईँसँग चन्न कमाउने भयो भने दिन्छु नि भर्खर कमाउँदैछु स्टार्टिङ हुँदैछ हाम्रो अब म पनि अलिक धेरै कमाउने भएर होइन मैले मेरो मम्मलाई पनि गिफ्ट दिएको छुइनँ नि अहिलेसम्म हो अब दिने फेरि मेरो मम्मलाई थोरै चिज गिफ्ट नमिल्ने अरे अब मिना दिदी भनेको मेरो मम्मी सर होइन अब तपाईँलाई पनि थाहा छ नि मिना दिदी मेरो सम्बन्ध अहिलेसम्म मिना दिदी तपाईँ त अलिक परै हुनुहुन्छ आफ्नो मान्छेहरू त खासै पर्दैन हजुर तपाईँको मम्मी साह्रै राम्रो आयो तपाईँको तपाईँसँग मेरो जोडी चाहिँ धेरै राम्रो मिल्छ भनेर मेरो भतिजीले पनि भन्दै थियो अब तर तपाईँ पनि के भन्छ ऊ हुनुहुन्छ डबल हुनुहुन्छ होइन कसरी डबल हुनुहुन्छ हौ बोयफ्रेन्ड इन्टरभ्यूमा बनाएको थियो होइन के चाहिँ तारे भिरको हिरोइन पनि तपाईँको त्यही हो नि मेरो भतिजीले तर सर तपाईँको तपाईँहरू के भयो यहाँ हेर्नु त मेरो मेरो दाईको घरमा पाहुनाहरू मिना दिदी आउनुभएको छ दिदी नमस्कार गरिदिनुहोस् दिदी नमस्कार ब्युटिफुल लिरिसिस्ट अफ द इयर अनि उहाँको कुरा खाने भइरहेछ दाई हुनुहुन्छ उता मेरो दाई भाउजू यता मिना दिदी यता रेखाजी रेखाजीको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् यता हेर्नुहोस् त ल मेरो सब्सक्राइब पायो भने के अरे मेरोबाट गयो भने जे होस् धेरैले तपाईँको च्यानल सब्सक्राइब गर्नुहुन्छ प्लिज अलिक राम्रो हुन्छ ल राम्री भएर मात्रै हुँदैन क्या सब्सक्राइबर्स धेरै बटुल्नलाई अलिकति कन्टेन्ट राम्रो हुनु पर्यो कन्टेन्ट राम्रो चाहियो जसले मेरो विषय दाईको हेरिराख्नु भएको छ होइन म लिङ्क राखिदिन्छु तपाईँले पनि मेरो लिङ्क राखिदिनुहोस् न अब हुनु त तपाईँकोबाट मेरोमा 100 जति बढ्छ होला मेरोबाट चाहिँ 1,000 जति बढ्छ हजुर दिदी अनि दादा यहाँ म भन्दैछु दादा चाहिँ नभन मेरो पनि भर्खर युट्युब च्यानल चलाउँदैछु होइन अब हजुरहरूले नै भन्नुभयो हो हजुरकै रिक्वेस्टमा अब विषय दाईको च्यानलबाट भनिदिइहाल्नु नि त होइन मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन नि त्यही सब्सक्राइब गरिदिनु के छ नाम रेखा लिम्बू नै छ म पनि अहिले भर्खिँदैछु पनि छ है आउँदैछ है ल 3,000 जतिले हेरिदियोस् तपाईँको ब्लग होइन हुन्छ मलाई त म त फेरि पीडित हो कि हुन्छ मलाई त 3,000 है ओके भाउजूको पनि ब्लग छ भाउजू पनि ब्लग बनाउँदै हुनुहुन्छ छ के भन्ने पो छ आमा समूह मेरो अनलाइन टिभी
मेरो अनलाइन दिव्य रमाइलो छ दाजु हजुर हेर्नु न आफ्नै आफ्नै धुनमा आफ्नै धुनमा दाजु पनि अहिले बिरामी हुनुहुन्छ अहिले स्वास्थ्य लाभ गरिराख्नु भएको छ त्यस्तो छ अहिले चाहिँ ब्लग जारी थियो बिचरा रेखाले रेकर्ड नै गरेन रहेछ मैले यस्तो भाइरल भाइरल कुराहरू बोलिदिएको थिएँ होइन अनि उसले चाहिँ रेकर्ड नै गर्नु बिर्सेछ अनि त्यसपछि मैले रेकर्ड गर्न थालेँ अब यस्तै हो जिन्दगी अब ब्लगर हुनु त्यति सजिलो छैन दिमाग पनि चलाउनुपर्छ अनि क्रिएटिभिटी सबै चिजहरू चाहिन्छ अब उहाँ त्यति धेरै क्रिएटिभ हुनुहुन्न कि जस्तो पनि लाग्यो आजको यो उहाँको फेल फल देखेर यहाँनिर के हो भने मैले रेकर्ड भइरहेको थियो होइन अगाडि आफै त्यो यसरी यताउता यसरी गर्दाखेरि ऊ भएछ रेकर्ड यस्तो इन्ट्रेस्टिङ कुराहरू भएको थियो है दाईको राजहरू तपाईँहरूले सुन्न कति कुराहरू राजहरू चाहिँ थाहा पाउनु भएन नि रेकर्ड मैले नखिचेर तपाईँलाई म चाहिँ कस्तो लाग्छ ल भन्नुहोस् पर्सनली यहाँ मेरो दाई हुनुहुन्छ जेठा दाई अनि जेठा दाई चाहिँ राम्रो गीत पनि गाउनुहुन्छ झन्डै हाइट पनि मेरो जतिकै छ हाइट पनि मेरो जतिकै छ कपाल चाहिँ दाईको गइसक्यो अलिकति चिन्ताले होला मलेसियामा धेरै वर्ष काम गरेर यत्रो ठुलो आलिसान महल बनाउनु भएको छ धरानमा कति 2,10,00,000 को घर बनाउनु भएको छ अब मैले त यतिको घर बनाउने अलिकति टाइम लाग्छ जस्तो छ अनि दाईले मेरो शीघ्र स्वास्थ्य लाभको कामना गरिराख्नु भएको छ दाईको पिनास भएर अनि नाकमा चाहिँ नाकको डन्डीहरू चाहिँ अलिकति सोझ्याउनु भएको छ अलि बाङ्गो बाङ्गो भयो ल तपाईँ उताबाट पक्रिनु त उता यहाँ त्यहाँ एकछिन पक्रिनु न त्यहाँ अरे कहाँ त्यसरी पक्रेँ ए यहाँबाट के यस्तरी पक्रिने हो क्या यस्तरी अरे अनि खोइ हो तपाईँ यस्तो यस्तो पक्रिनु त ओके अब यस्तो गर्दा तपाईँको चाहिँ अलिकति के बाङ्गो जस्तो देखिने अनि अर्कोले अर्कोले ल यसरी नै अझ तल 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 गर्नु न होइन तपाईँलाई पनि देखाउनु न ओके यहाँ हो एकछिन ल हो ल ठिक छ उहाँ चाहिँ मेरो दाई अनि यता मेरो हुनेवाला यता होइन हो हुनेवाला मेरो बुहारी मेरो एउटा भाइ छ क्या भाइको लागि उहाँ यता यता कस्तो लजाको मेरो उहाँ हुनेवाला बुहारी यता मेरो दाई अनि म मी माइसेल्फ विश्व लिम्बू हामी चाहिँ आज यो मेरो दाईको निवासमा ब्लग बनाउँदैछौँ एकदमै रमाइलो भइरहेको छ अनि रेखाजी पनि आउनु भएको छ उहाँ राम्रो एकदमै एक्टर मोडल अहिले चाहिँ पछिल्लो समय मेरो सफलता देखेर उहाँ पनि ब्लगिङतिर युट्युबतिर आउनु भएको छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु उहाँको पनि च्यानल छ उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला एकदम राम्रै पनि हुनुहुन्छ उहाँ खास चाहिँ अब मसँग जोडी बाँधिनलाई एकदमै एकदम पर्फेक्ट देखिने हो तर परिस्थितिले त्यस्तो हुन सकेन दाजु बहिनीको सम्बन्धमा हामी पुग्ने जस्तो देखिँदैछ परिस्थिति त्यो छ अनि दाइले एउटा गीत गाइदिनुहुन्छ अब दाईको खोइ कुन चाहिँ गीत गाउनुहुन्छ खयानी अक्षर दाईको गाइदिउँ गाइदिउँ पूर्वी दिसौँ जुन तारा झलल भन्ने ल जुन तारा झलल पुर्णेको रातैमा जुन तारा झलल पुर्णेको रातैमा तिन ताले शैली खै संसारे हाटैमा धनको बाला लसरी पसरी गाउँसरी पिराती हो छुट्यो कसरी थ्याङ्क यू सो मच अब होइन दाईको लागि एउटा गीत रेकर्ड गराइदिँदैछु मैले चाँडै नै रेकर्ड गराइदिन्छु अब मेरो गीत त चाँडै आउँदैछ म आफै पनि गाउँदैछु एउटा गीत अनि दाईलाई पनि एउटा गीत रेकर्ड गराइदिँदैछु दुई दिनै जिन्दगीमा के छ र मरिरहनु होइन आफूलाई चाहेको मन परेको केही चिजहरू गरेर जानुपर्छ क्या अब म झन्डै बितेँ योपालि
होइन त्यस्तै अप्ठ्यारो पर्या भए म जान पनि सक्थेँ होइन दुई दिनको जिन्दगीमा सबै राम्रो मास्ने राम्रो खेल्ने हासिल गर्ने गर्नुपर्छ तपाईँको चाहिँ अलिक स्वर चाहिँ कमजोर रहेछ यता हाम्रो मिना दिदी मिना सिंह दिदी सरी कोकले दिदी पनि मेरो स्वास्थ्यलाई कामना गर्न आउनु भएको छ थ्याङ्क यू सो मच दिदी ल ल शीघ्र स्वास्थ्य लाभ कामना अब घाउको कन्डिसन कहाँ छ भनेर हेर्न चाहिँ नमिल्ने भन्ने कुरा त्यही भएर अब चाँडो निको हुनु हस् दिदी थ्याङ्क यू सो मच लभ यु दिदी थ्याङ्क यू मेरो सपना दिदी मेरो प्याजे दिदी हजुर मेरो भाइ युकेबाट नेपालसम्म मलाई हेर्नलाई भनेर आउनु भएको छ अनि यता मेरो बोजू पनि आउनु भएको छ हस् हजुरलाई पनि धन्यवाद आइदिनु भयो हस् थ्याङ्क यू सो मच हस् थ्याङ्क्यु सो मच हस् अनि यता दाजुले बाई बाई भन्दै हुनुहुन्छ खोइ बाई बाई भन्दै हुनुहुन्छ भाउजू दुइटै हात हल्लाइछ नि भाउजू हस् थ्याङ्क्यु बाई बाई सबैजना थ्याङ्क यू सकुन दिदी मिना दिदी अनि रेखा बहिनी थ्याङ्क यू एभ्री वान लभ यु अल सी यु इन नेक्स्ट भिडियो मेरो जुत्ता लभ यु अल